लोकतन्त्र समावेशी र परिवर्तनका ठुला ठुला भाषण गर्दै हिँडे राजनैतिक दलका शीर्ष नेताहरू व्यवहारमा आफ्नो बोलीको जस्तो एक छेउ पनि छैनन्। कतिपय पार्टीका शीर्ष नेताहरू हिँड्न समेत अरूको सहयोग चाहने अवस्थामा पुगिसकेका छन्। तर त्यस्तो अवस्थामा पुग्दा पनि वर्षौँदेखि पार्टी ओगटेर नै बसिरहेका छन्। बुट्यौली उमेर हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले क्रियाशील नेताहरूमध्ये सबैभन्दा पाको छन्। 80 वर्ष पुरानै लागेका देउवा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। देउवाले पार्टीले आफ्नो व्यक्तिगत सम्पत्ति जस्तो बनाएको पनि वर्षौँ भइसक्यो। धेरै वर्षसम्म काङ्ग्रेसमा देउवालाई चुनाव दिने कोही नभए जस्तै धेरै, तर पछिल्ला केही वर्ष यता शेखर कोइराला र उनको गुटले देउवालाई चुनौती दिइरहेको छ। पछिल्लो महाधिवेशनमा सभापतिमै कोइरालाले चुनौती दिए भने पार्टीका अन्य गतिविधिहरूमा पनि कोइराला पक्ष तगारू बन्दै आइरहेको छ। कोइराला पक्षमा महामन्त्री गगन थापा, अर्जुन नरसिंह केसी लगायत नेताहरू भएका कारण पनि पछिल्लो समय देउवालाई यो समूहले चुनौती दिन सकिरहेको हो। यति हुँदाहुँदै पनि देउवा पार्टीभित्र अरूमाथि भारी नै छन्। तर शुक्रबार बसेको केन्द्रीय समिति बैठकका दृश्यहरू भने देउवालाई बेचैन बनाउन किसिमको थियो। बैठकमा धेरै नेताहरूको एकैसाथ ठुलो स्वरमा देउवाको नेतृत्वमाथि नै औँला उठाए। देउवाकै समकालीन र उनकै अघिपछि हिँड्नेहरूले पनि बैठकमा देउवाले अब नेतृत्व छोड्नुपर्ने र आफूहरूलाई नेतृत्वमा लैजानुपर्ने भन्दै चुनौती दिए। बैठकमा पाएका नेताहरू बलबहादुर केसी र देउवा बीच विवाद नै भयो। देउवाले आफू निकटका आसेपासे सबैलाई बनाएको तर पार्टी मात्रै बनाउन नसकेको केसीको गम्भीर आरोप छ। देउवाले नेतृत्व छाड्न दबाब दिनेमा केसी मात्रै थिएनन्। बैठकमा उपस्थित रहेका कृष्ण सिटौला, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार लगायतले पनि नेतृत्व छाड्न सुझाव दिए। उनीहरूले आफूहरूमध्ये जो कोहीलाई पार्टी सभापति बनाउँदा हुने तर्क समेत देउवा समक्ष राखे। विधान अनुसार कुनै पनि व्यवधान आएन भने नेपाली काङ्ग्रेसको महाधिवेशन 2082 गर्नुपर्छ। पार्टी विधान अनुसार अब देउवा पुनः सभापति बन्न पाउँदैनन्। यस्तोमा देउवाकै दौतारी उमेरका बलबहादुर केसी, विमलेन्द्र निधि, कृष्ण सिटौला लगायतका नेताहरूलाई पार्टीको नेतृत्वमा पुग्ने रहर हुनु सामान्य हो। तर उनीहरूको यही रहरलाई तुषारपात गर्ने गरी शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायत अघि बढिरहेका छन्। अहिले पार्टीभित्रको माहौल हेर्दा देउवापछि काङ्ग्रेसको नेतृत्व यिनै इतर पक्षका नेताहरूमध्ये कसैमा जाने देखिन्छ। यही बुझेर पनि दोस्रो तहका पाका नेताहरू देउवापछि आफूलाई काङ्ग्रेस सभापति बनाउन चाहन्छन् र यसका लागि उनीहरूलाई शतप्रतिशत देउवाकै आशीर्वाद चाहिन्छ। देउवासँग निकट रहेका उनीहरू अहिले नै देउवालाई फकाएर हुन्छ कि धम्काएर हुन्छ, देउवापछि आफू सभापतिको हकदार भने निश्चित गर्न चाहन्छन्। त्यसैले पनि शुक्रबारको बैठकमा उनीहरू त्यही शैलीमा प्रस्तुत भएको अनुमान गरिएको छ। यिनै विवादहरूका कारण पनि काङ्ग्रेस केन्द्रीय समिति बैठक फेरि भदौ 12 गते बस्ने गरी स्थगित भएको छ। बैठकमा महामन्त्री द्वे, थापा र शर्माको प्रस्तावबारे पनि सहमति जुटेन। अधिकांश पाका शीर्ष नेताहरूको महामन्त्री शर्माले ल्याएको पटक पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री र 4 पटक सांसद बन्ने प्रस्तावना पनि असहमति जनाए। बैठकपछि पार्टी नेतृत्वको बारेमा भएको विवादको कुराहरूलाई सार्वजनिक नगरिकनै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीबाट पदाधिकारी, सांसद, प्रधानमन्त्री कति पटक हुने भन्ने समय सान्दर्भिक नरहेको भन्ने कुरामा बहुमत रहेको बताए। शुक्रबारको पार्टी बैठकमा परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस केन्द्रीय सदस्य अर्जुन राणाको भारत भ्रमणको बारेमा पनि चर्चा भयो। भारत भ्रमणमा रहँदा उच्च सम्मान पाएको र भाग्यले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भन्दै उनले बैठकमा ब्रिफिङ गरेकी थिइन्। 3 दशकदेखि माओवादीको शीर्ष नेतामा रहेका पुष्पकमल दाहाल प्रचण्ड पनि पार्टीको शीर्ष नेतृत्वमा अरूलाई आउने मौका दिएका छैनन्। पार्टी जसले प्रचण्डलाई नेतृत्वमा चुनौती दिन खोजे ती सबै बडारिएको विगत माओवादी केन्द्रमा छ। यसपटक प्रचण्डलाई तनाव नै हुने गरी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले चुनौती दिइरहेका छन्। पार्टीलाई समाप्त हुन नदिनका लागि अध्यक्ष प्रचण्डलाई वैचारिक धारको नेतृत्व गर्न आफूले प्रस्ताव गरेको पनि उपमहासचिव शर्माको स्पष्टीकरण छ। पार्टी राम्रो बनाऊ भन्दा मसँग खनिने भन्दै उनले पार्टी फुटाउन लागेको भन्ने आरोप खण्डन गरेका छन्। शर्माका यस्तो व्यक्ति आएपछि अध्यक्ष प्रचण्डले पार्टीभित्र बाहिर चलेको हल्ला जस्तो यथार्थमा केही नभएको भन्दै पार्टीभित्रको विवादलाई सामसुम पार्न खोजेका छन्। तर शर्माले खुलेर हिँडिदिनु दिइरहेको चुनौती सामु भने अध्यक्ष प्रचण्ड निराहा जस्तै बनेका छन्।